नमस्ते सम्पूर्ण साथीहरुमा हार्दिक स्वागत अनि अभिवादन टक्राउँदै यतिखेरको बसाइमा म सुरेश यहाँहरु माझमा सानो केही भिडियो लिएर उपस्थित भएको छु। नगरिकन सुरुमै म यो सरिता गिरीको जुन सांसद काण्ड छ, जुन उहाँले चाहिँ सांसद भवन भित्र नै सरिता गिरीले जुन खालको टिक्का टिप्पणीहरु गर्नुभएको छ त्यो पनि हिन्दी भाषामा, हाम्रो मातृभाषा, हाम्रो मातृभूमि नेपालको नुन खाएर इन्डियाको गाउने यो हाम्रो सभामुख प्रमुख सभामुखले कसरी उहाँलाई यो दिनुभयो क्या बोल्नको लागि। हाम्रो प्रधानमन्त्री टुलु टुलु हेरेर बसेका छन् सरिताको मुखमा। जुन सरिता गिरी हुनुहुन्छ नि, तपाईलाई रेस्पेक्ट गर्छु, तपाई जुनै देशको होस्, तपाई एउटा नारी हुनुहुन्छ, नारीलाई सम्मान गर्छु, अपमान हैन, तर हाम्रो देश नेपालको अपमान तपाईले गरिरहनु भएको छ। तपाईलाई के लाग्छ? हाम्रो देश नेपालको भाषा हिन्दी हो, तपाईले जुन खालको कुरा गर्नु भएको छ नि, नेपालको भाषा हिन्दी हो रे। त्यसो भए जुन अहिले यो हामीले बोलिरहेका छौं, तपाईले जुन इन्टरभ्यु दिइरहनु भएको छ नि, त्यो भाषा कुन हो त त्यसो भएदेखि? त्यो कारणले गर्दाखेरि हाम्रो राष्ट्रियतामाथि तपाईले जुन खालको अन्याय गरिरहनु भएको छ, अपमान गरिरहनु भएको छ, एउटा नेपालको नुन खाएर, नेपालको एउटा नेता बनेर नेपाली जनतालाई खुशी दिन्छु, समृद्धि ल्याउँछु भनेर तपाई नेपालको नुन खाएर बस्नु भएको छ नि। यदि तपाई सच्चा नेपालको नुन खाएर बस्नु भएको छ भने, नेपालको नेता बनेर चाहिँ तपाई समृद्धि अगाडि बढाउन चाहनुहुन्छ भने तपाईले हिन्दी भाषालाई हैन नेपाली भाषालाई प्राथमिकता दिनुपर्छ भन्न चाहन्छु। र तपाईलाई जहाँसम्म लाग्छ, सायद सबैजना नेपालीहरूले तपाईलाई गो ब्याक इन्डिया भनेर तपाईलाई कतिपय गाली गरिरहेका छन्, थाहा छ? त्यतिकै गाली गरे हैन के, एउटा नेपाली संसद भवन भित्र हिन्दीमा भाषण छोड्ने, कसलाई सुनाउनु भएको हिन्दी? हामी नेपाली हौ, हामी कहीँ गएर पनि क्या भो भाषालाई ठिक छ, जहाँसुकै देशको होस्, हामीले भाषा सम्मान गर्नुपर्छ। तर यो हैन के, तपाई एउटा राष्ट्रियताको मर्यादालाई तपाईले यसरी चुकाउँदै हुनुहुन्छ। तपाई जस्तो घटिया नेता हाम्रो देशमा चाहिँदैन। तपाई इन्डियामा गएर नेता गर्नुस्, मोदीको गएर गुलामी गर्नुस्, तर तपाई नेपालमा बसेर इन्डियाको गीत गाउने कोसिस नगर्नुस्। आफ्नो भाषा छ, आफ्नो तपाई ठिक छ, तपाई इन्डियाको चेली हो भने ठिक छ, नेपालीसँग बिहे गर्नुभयो, बिहे गरिसकेपछि तपाई नेपाली हुनुहुन्छ, प्योर नेपाली नभए त तपाई नेपाली हुनुहुन्छ। तपाईले भाषा सिक्नु भएको छ, हरेक राजनीति बुझ्नु भएको छ, हरेक कुराहरूलाई बुझ्नु भएको छ र पनि फेरि किन तपाईले बुझ्नुहुन्न? यो मेरो तपाईलाई सन्देश हो सरिताजी। तपाई जस्तो नीच व्यक्ति मैले देखेको थिइनँ, यो भन्दा अगाडि तपाईको नामै पनि सुनेको थिइनँ क्या। जब तपाईले संसद भवन भित्रबाट जुन हिन्दीमा भाषण ठोक्नु भयो नि, सबै नेपालीहरुको खुन उम्लेको छ क्या। तर ती भ्रष्टाचारी नेताहरू तपाईको भाषण टुलु टुलु सुनेर बसेका छन् क्या। बुझ्नुभयो? हो ठिक छ, तपाई इन्डियन हुनुहुन्छ, हिन्दी तपाईलाई हिन्दीलाई पनि प्राथमिकता दिनुहुन्छ भने तपाई इन्डियामा जानुस्, मोदीसँग गएर तपाई नेता बनेर खानुस् के। तर नेपालमा हुँदैन क्या यस्तो। हाम्रो भाषा इन्डियामा चल्छ। एउटा यार भारू पैसा इन्डियामा चल्दैन के रे, इन्डियामा के रे नेपालमा चल्छ, सरी, जुन नेपाली पैसा भारतमा चल्दैन क्या। अनि अहिले आएर चाहिँ नेपालको हिन्दी पनि चलाउने संसद भवन भित्रैबाट। अब हामीले हिन्दी भाषा खारेज गर्नुपर्छ साथीहरु। यो भिडियो सक्दो शेयर गर्नु होला। यो अति भयो क्या। अब इन्डिया अझ अर्को कुरा, जुन खालको तपाईले कुरा राख्नु भएको छ नि, जुन लिपिया लिम्बुवाधुरा, अनि त्यसपछि यो जुन अहिले हाम्रो बोर्डरहरु छ जति पनि मिचिएको छ भारतले, लिपियाधुरा यस्ता यस्ता बोर्डरहरु मिचिएको छ नि, यो मिचेकै छैन भनेर चाहिँ तपाईले कसरी दाबी गर्दिनु भो? नक्सै छैन अरे।
तपाईहरुलाई पुगेन अझै पनि इन्डियाले मोदीले पुगेन मोदीलाई अझै पनि जुन दार्जिलिङ सिक्किम अन्य अरु धेरैवटा चाहिँ एउटा जिल्लाहरू इन्डियाले मिचिएर लगेका छन् क्या अझै पनि जुन कालापानी अझै पनि इन्डियाकै हो भनेर दाबी गर्ने त्यो पनि इन्डिया नेपालको नेता बनेर नेपालीलाई सपोर्ट गर्ने म नेपाली हो भनेर तपाई जुन नाराबाजी लाएर तपाईले भोट गर्नुभयो नि त्यतिखेर तपाई नेपालको भनेर अहिले आएर तपाईले कालापानी लिम्पियाधुरा जस्ता ठाउँहरूलाई चाहिँ अहिले इन्डियाको हो भन्न मिल्छ यस्ता साथीहरु यो भिडियो सक्दो शेयर गर्नु होला हामी सबैजनाले यो आवाज उठाउनु पर्छ यो जुन सरिता गिरी हुनुहुन्छ यो सरिता यो नेपाल सरकारको नुन खुवाउनु हुँदैन यिनीहरुलाई भत्ता दिन हुँदैन यस्ताहरुलाई देश निकाला गर्नुपर्छ र हाम्रो देशको नेताहरु भनौदाहरु के अहिले यस्तो कन्डिसन भइराछ यार हाम्रो देशमा यति सानो देश के यति धेरै अन्य देशहरुबाट सपोर्ट आउँछ हैन हामीलाई सहयोगहरु आउँछ हाम्रो देश हामीले सोच्ने हाम्रो नेताहरुले सोच्ने हो भने नि यो देश स्विजरल्यान्ड भन्दा कम हुँदैन थियो क्या यतिखेर के हो यस्तै यो सरिता गिरीहरु जस्ता नेता यी हाम्रा केपी ओली बाहरु जस्ता यस्ता व्यक्तिहरुले गर्दाखेरि हाम्रो देश खोक्रो भइरहेका छ के मैले आज भएको छु केपी सरकारलाई पनि मैले गाली गर्नलाई क्या केपी ओली त्यस्तै गरी विद्या भण्डारी चिल्ला चिल्ला गाडीमा चढ्ने प्लेनमा चढ्ने हैन अझ हिँड्नको लागि तपाईलाई गलैचा चाहियो कार्पेट चाहियो महँगो महँगोको 10 अर्ब पैसा खोइ कहाँ लगानी भएको छ 10 अर्बकै स्विजरल्यान्डमा तिमीहरुले घर बनाएका छौ साथीहरु यो 10 अर्ब पैसाले यिनीहरुले स्विजरल्यान्ड अमेरिका अनि त्यसपछि कहाँ यिनीहरुले आफ्नो आफ्नो पुस्ता सातौं पुस्ता यिनीहरुले त हजारौं पुस्तालाई पुर्याइसकेका नेपाल यिनीहरुले यो इन्डिया मोदीको आडमा चल्ने हाम्रो देशको नेताहरुलाई भन्न चाहन्छु यदि तिमीहरु सच्चा देशको नेता यदि तिमीहरु गार्जियन हो भने प्लिज मोदीको कुरा नसुन के आफ्नो देश चलाउनको लागि अरूलाई सोध्नु पर्छ मोदीकोमा भ्रमण गर्नुपर्छ मोदीलाई जिउजिउ गर्नुपर्छ आफ्नो देश चलाउनको लागि आफ्नो घर हो के यो जनतालाई यार त्यतिकै तिमीहरु किन डराइरहेका छौ के जनता जान्न चाहन्छन् के तिमीहरु मोदीसँग किन डराइरहेका छौ के आफ्नो भूभाग लिनलाई पनि फिर्ताले तिमीहरु एक्लैलाई पनि भनेको छैन के नेपाली 3 करोड जनताहरु तिम्रो साथमा छ के सरकार त्यही पनि किन तिमीहरु मौन भएका छौ तिमीहरु किन सुतेर बसेका छौ के त्रो देश जनताको करले अझै पुगेन तिमीहरुलाई खानलाई अनि देशै बेचेर खान लागेका छौ यो सरिता जुन यो सरितै यसको यति मलाई के खून उम्लेर आउँछ क्या जुन भाषण गरेको छ नि लिपुवा लिम्पेधुरा अनि त्यसपछि कालापानी चाहिँ इन्डियाकै हो अरे हैन प्रमाण छ सरिता गिरीसँग बिना प्रमाण फुक्ने हैन सरिता गिरी तिमी जस्ता इन्डियाको जासजुसेहरु नि तिमीहरु जस्तोलाई चाँडै यो जनताले हाम्रो नेपाली जनताले नेपालबाट आउनु पर्छ यो भिडियो सक्दो शेयर गर्नु होला र जुन हाम्रो देशको प्रधानमन्त्री केपी सरकार विद्यादेवी भण्डारी र अन्य नेताहरू जुन प्रचण्डे तिमीहरु किन टुलु हेरेर बसेका छौ के तिमीहरुलाई अलिकति पनि आफ्नो देशको माया छैन यार देऊ के तिमीहरु अलिकति युवा जोश युवाहरुलाई देऊ के तिमीहरुले स्थान देऊ के तिमीहरुले आखिर मरेर के लान्छौ यत्रो लुटेको छौ अर्काको देश धनी बनाइदिया छौ तिमीहरुले बुझ्यौ अनि तिमीहरु भन्छौ म केही छैन राष्ट्रको लागि मैले सबै अनुदान दिए राष्ट्रको लागि के चाहिँ दिएको छ के केपी सरकारको आवाज सुन्नु भएको छ बोली सुन्नु भएको छ मसँग केही छैन अरे त्यसो भए तपाईसँग केही नभएको भएदेखि त्यत्रो 10 अर्ब पैसा कहाँ गयो त 10 अर्ब पैसा कहाँ गयो कहाँ खर्च गरियो कहाँ लगानी गरियो
मलाई त जहाँसम्म लाग्छ यो नेपालको यो सरकारले नै लिम्पधुराको जुन साइटमा अहिले रोड बन्दैछ नि त्यसमा लगानी गरे हो। त्यसो भएदेखि इन्डियाले जति खर्च गरेर जुन कालापानीमा रोड बनाएको छ नि त्यो रोडमा खर्च गरेको हुनुपर्छ। होइन भने 10 अर्ब पैसा कहाँ गयो? 10 अर्ब पैसा हामी जनताहरूको क्वेसन यो सरलाई। हामी चुप भएर हाम्रो जनताहरूले नि कतिसम्म बसिरहने के? कतिन्जेलसम्म हामी चुप लागेर बस्ने के? जनतालाई हेप्ने अति छ यार। अब त हाम्रो देश के भन्ने के? जहाँ हेऱ्यो जुन वाद विवाद मात्रै हुन्छ होइन। अनि त्यसपछि अब जुन अहिले पछिल्लो समय त यो सरिता गिरीले गर्दाखेरि पुरै हन्दभङ्ग भएको छ क्या। त्यही पनि सरकार मौन छ क्या, चुपचाप लागेको छ क्या। आखिर कहिलेसम्म हाम्रो देश यो तरिकाले चल्ने के? जनताहरूलाई जहिले पनि जनताको आँखामा छाडै हान्ने। जुन केपी ओली सरकारको जुन अन्तर्वार्ता अथवा त्यो जुन संसद भवनभित्रको स्पिच तपाईँहरूले सुन्नुभयो भने नि माघसम्म तपाईँ कतिपयलाई के लाग्छ होइन, मेरो यति दिमाग गरम भएको थियो क्या। विद्यादेवी भण्डारी राष्ट्रपति अरे, राष्ट्रपतिलाई थाहा हुन्छ कति करोडको चाहिँ गलैँचा कार्पेट ओछ्यायो भनेर? केपी ओली प्रधानमन्त्रीलाई थाहा हुन्छ रे क्या? अब यस्तो खालको शब्द क्वेसन गर्ने कसलाई थाहा हुन्छ? त्यसो भएदेखि तिमीहरूलाई थाहा नभएको भएदेखि राष्ट्रपति र प्रधानमन्त्रीलाई थाहा नभए कसलाई हुन्छ यो कुरा? यो मेरो क्वेसन। एउटा घरको गार्जेनलाई थाहा भएन भने अरू कसलाई थाहा हुन्छ? छिमेकीलाई थाहा हुन्छ? छिमेकीको लागि तिमीहरूले 10 अर्ब खर्च गरेका छौ। आफ्नो देशमा यार एउटा सियो बनाउने ठाउँ, जुन हाम्रो देशमा एउटा सियो बन्दैन, त्यो देशमा अरबौं खरबौं भ्रष्टाचारी किन हुन्छ? यो मेरो क्वेसन। यो सरकार यार केही छैन। बरु यो हाम्रो देश यदि तिमीहरूले चलाउन सक्दैनौ भने प्रधानमन्त्री केपी ओली सरकार, राष्ट्रपति विद्यादेवी भण्डारी, प्रचण्डे, पुष्पकमल दाल, यहाँहरूलाई के भन्न चाहन्छु भने युवाहरूलाई देऊ। तिमीहरूभन्दा धेरै पढे लेखेका युवाहरू पनि छन् क्या, तिनीहरूले गर्छन् के। तर तिमीहरू जस्तो अब यो आज कि भोलि तिमीहरू भोलि गएर पुक्लुक्क जान्छौ। तिमीहरूले बोलेका, तिमीहरूले देखाएका सपनाहरू त्यसै चकनाचुर जान्छ। त्यो कारणले गर्दाखेरि तिमीहरू जिउँदै हुँदा तिमीहरूको कुर्सी अरू कसैलाई सुम्पिदेऊ। म यही आग्रह गर्न चाहन्छु। होइन भने तिमीहरू 80-90 वर्ष होला, 10-15 वर्षमा नेपाल सायद आधा भागै नेपाल रहँदैन र पछि जहाँसम्म लाग्छ जुन भुट्टिन्छ होला जस्तो लागिरहेछ। जुन अहिले जुन यो के भन्छ, यो अमेरिकाबाट चाहिँ यो जुन एमसीसी आउने भनिरहेको छ, एमसीसी प्रोजेक्ट आउने अरे होइन। होइन यो एमसीसी प्रोजेक्ट चाहिँ किन हामीले चाहिँ जुन यो डिल गरिरहेका छौँ क्या? हामी जहिले पनि भिख मागेरै बस्ने, अर्काको देशले यति दिन्छु भनेर त्यसैमा लोभिने। हाम्रो सरकारलाई हामीले कति भन्ने, अब हामी कति बोल्ने के? त्यही पनि अझै पनि यो केही पनि सक्दैन होइन। त्यो कारणले गर्दाखेरि यो जुन एमसीसी छ, यो एमसीसी को यो अहिले जुन छ यो खारेज हुनुपर्छ, योलाई बन्द हुनुपर्छ। हामीलाई एमसीसी चाहिँदैन, कुनै देशको एमसीसी चाहिँदैन। म त यो भन्छु क्या, हामीलाई कुनै देशको सपोर्ट मतलब अनुदान हामीलाई चाहिँदैन क्या। यदि हाम्रो देशमा सरकार गतिलो हुने हो भने, सरकारले जान्ने हो भने हाम्रो देश साँच्चै म ठोक्का दिएर भन्छु, यदि सोचेर अगाडि बढ्ने हो भने 10 वर्षमा स्विजरल्यान्ड, सिङ्गापुर भन्दा कम हुँदैन क्या हाम्रो देश। तर हाम्रो देशको सरकारले किन बुझ्दैन यो कुरा? समृद्धिको बाटो किन पहिला हुँदैन हाम्रो सरकारले? जहिले पनि भ्रष्टाचारी मात्रै गरेर हिँड्ने। हाम्रो त देशमा नि
भ्रष्टाचारी भनेको नेताहरू नै भ्रष्टाचारी हो क्या, एक नम्बर क्या। जति पनि नेताहरू छ यो सबै इन्डियाबाट जन्मेकाहरू हुन् क्या, बुझ्नुभयो? हामी जनताहरूलाई यति छाडो हानिराखेको छ, यति छाडो आँखामा छाडो लगाइदिएछ नि, के भन्ने के